नमस्कार। वैशाख 2077 साल महोत्तरी जिल्लाको एउटा नगरपालिकामा एउटा अनौठो व्यथाले 13 जनाको ज्यान लियो। त्यसको एक महिना अगाडि छेउैको जिल्ला धनुषामा यस्तै खालको घटनामा 16 जनाको ज्यान गयो। पछि थाहा भयो विषाक्त घरेलु रक्सी सेवनले यी नेपाली नागरिकको मृत्यु भएको रहेछ। अब नेपालमा कानुन छ, विषालु खानेकुरा बनाउन पाइँदैन, विषालु खानेकुरा बेच्न पाइँदैन। तर पनि नेपालभरि नै यो क्रम जारी छ र जहाँ जहाँ गरिब छन् त्यहाँ सेवन गर्ने नागरिकको मरण बढी हुन्छ। त्यति मात्र होइन, जवाफदेहिताको पनि कमी छ। महोत्तरी र धनुषाको ती घटना घटेको 1 वर्ष पुग्न आँटेको छ, तर न न्याय कसैले पाएको छ, न त क्षतिपूर्ति परिवारले नै पाएका छन्। हेरौँ स्थलगत रिपोर्ट ध्रुव बस्नेतको। महोत्तरी जिल्लाको भङ्गाहा नगरपालिकाको मेघनाथ गोर्हन्ना गाउँका महेन्द्र चौधरी खेती र मजदुरी गर्नुहुन्थ्यो। 2077 साल वैशाखमा उहाँ अचानक बिरामी पर्नुभयो। टाउको दुख्छ फाड़ दे कहे ऐसे करते करते बेताल भयो। पानी झिकाव कति कति करे त भयो न। तेल वाला मठे माथा में ना ठीक भेल। ले जाते बीत गए ना गए जा सकेन। उहाँलाई बर्दिवासको अस्पताल लगियो। त्यहाँ उपचार गर्दा गर्दै उहाँको मृत्यु भयो। उहाँ बितेको भोलिपल्ट सोही गाउँका मोहन चौधरीलाई उस्तै खालको बिराम लाग्यो। हाम्रो यो भाइ चाहिँ बिरामी भइसकेपछि मलाई थाहा भयो कि हाम्रो त्यो बुहारीले भन्यो, भाइको बुहारीले भन्यो कि यसो भइसकेको छ भाइलाई, से जाउँ त्यहाँ के हेर्नुपर्ने। हामी यहाँ कुदेर औरीतिर हस्पिटलमा राखेका थियो। हस्पिटलमा जाँदाखेरि हामी हेर्छु त त्यहाँ लास्ट अवस्थामा गइसकेको थियो। धेरै अल्कोहल भएर के भएर त्यो अब त्यसमा के मिसाइदिएको थियो त्यो मलाई थाहा थिएन। अब त्यसलाई जनकपुर लान खोजेको एम्बुलेन्समा हैन, तबसम्म अब एम्बुलेन्स खोज्छु तबसम्म त्यो डेटे भइसक्यो। उहाँहरूको मृत्यु भएको केही दिनभित्रैमा मेघनाथ गोर्हन्ना गाउँमा 12 जना र छिमेकी नगरपालिका बर्दिवासमा 1 जना गरी 13 जना मानिस एउटै व्यथाले मरे। कोरोना फैलिएपछि लकडाउन भएको 1 महिना जस्तो मात्र भएको थियो। कोरोनाले मान्छेलाई के कस्तो असर पार्छ भन्ने कुरा राम्रोसँग थाहा नभएका बेलामा यसरी भक्काभक मानिस मरेपछि गाउँमा आतंक फैलियो। यी मृत्युहरू भइसकेपछि त्यहाँ हामीले खोजी नीति गऱ्यौँ र खोजी नीति गर्ने सङ्घारमा के कारणले मृत्यु भएको छ त भन्ने कुराहरू हामीले रुट कजहरू पत्ता लगाउने काम गऱ्यौँ। उहाँहरूको मृत्युको कारण ठ्याक्कै पत्ता नलाग्ने र मान्छेमा कोभिडकै कारणले मृत्यु भएको भन्ने त्रास पनि आयो, भय पनि थियो र एक हिसाबमा एकदमै हामी काली लाग्दो अवस्थाबाट गुज्रिरहेका थियौँ। यतातिर कोभिडको चपेटा, अर्कोतिर यो मान्छेहरू अप्रत्याशित रूपमा मर्ने भन्ने कुरा गर्दाखेरि गाउँलेहरू यो लागुभागु देवी देवताको कारणले पनि यस्तो हुनसक्छ भन्ने कुराहरू भयो। सुरुमा के भयो भनेदेखि अब एउटा आज मरेपछि अलिकता रोइकराई गर्ने, अलिकता सहानुभूतिहरू हुने, त्यसपछि उहाँहरूको लास सेलाउने कामहरू पनि गरेका थिए। पछि वडा कार्यालयहरूबाट पनि हामीलाई सूचना आयो र हामीले समुदायमा प्रहरीको सहयोगमा होइन कोभिड पनि हुनसक्छ जुन तपाईँहरूको त्रास छ, शङ्का आशंका छ, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के भन्छ लासहरूलाई नजलाइकन पहिला पोस्टमार्टम गराउने, त्यसपछि के भन्छ कोभिडको जाँच गराइदिने भन्ने कुराहरू हामीले गर्दाखेरि हामीले 3टा लास ल्याएर त्यसको के भन्छ जाँच पनि गऱ्यौँ र त्यसको रिपोर्टहरू पनि हामीले ठम्यायौँ। त्यतिखेर यो चाहिँ अब कस्तो छ भने त्यतिखेर केही दिनको अन्तरालमा चाहिँ व्यक्तिहरूको मृत्यु भएको देखिएछ। करिब 12 जना व्यक्तिहरू त्यो अवधिमा चाहिँ मृत्यु भएको देखियो।
त्यो मृत्युको कारण त्यतिखेर भर्खरै अब यो कोभिडको पनि सङ्क्रमण सुरु भएको बेला रहेछ र त्यो कोभिडको सङ्क्रमणको कारणले पो मृत्यु भयो कि भन्ने खालको एक किसिमको आशंका पनि थियो र कोभिडको परीक्षण गराउँदा पछि त्यसमा चाहिँ कोभिड नदेखिएपछि अन्य केही कारणले हो कि भन्दाखेरि चाहिँ त्यसमध्ये अधिकांश मान्छे चाहिँ अलि अत्यधिक मादक पदार्थ सेवन गर्ने भन्ने कुराहरू देखिया छ। खोज तलासका क्रममा के थाहा भयो भने मर्नेहरू समेतले केही दिन पहिले एकै पसलमा एकै खालको घरेलु रक्सी खाएका थिए। र त्यसमा अधिकांश मान्छेहरूको हिस्ट्री के आयो भने पारिवारिक उसबाट के हिस्ट्री आयो भने उहाँहरूको के भन्छ घरेलु मदिराहरू सेवन गर्ने र त्यो मदिराहरू सेवन गरेको कारणले गर्दाखेरि मृत्यु भएको हुनसक्छ भन्ने कुराहरू भर्बल अटोप्सीको जुन के भन्छ रिपोर्ट आयो त्यो रिपोर्टमा पनि एक्सपर्टहरूले हामीलाई त्यसरी ठम्याउनु हो। यहाँका हाट बजारमा रक्सीको प्रचलन धेरै छ। हरेक हप्ता लाग्ने बजार र रक्सी दोकानमा रक्सी निकै बिक्री हुन्छ। यो जहाँ रक्सी सेवन पनि एउटा प्रमुख जनस्वास्थ्य समस्या हो, त्यसबाट पनि एउटा सामाजिक समस्या निम्त्याउँछ, शारीरिक समस्या निम्त्याउँछ हैन, यो भइराखेको हो सर। कोरोना फैलिएकाले देशभर बन्दाबन्दी भएको थियो, त्यसैले त्यति बेला अधिकांश पसल बन्द थिए। भङ्गाहामा रक्सी समेत खुवाउने लालबाबु सिंहको पसल पनि बन्द थियो। एउटा अस्थायी भट्टी भने खुल्ला थियो। आफ्नो रक्सी पसल बन्द गरेका लालबाबु सिंह समेत धेरैजनाले त्यही अस्थायी भट्टीमा रक्सी खाएका थिए। रक्सी खाए लगत्तै उनीहरूलाई एकै खालका लक्षण देखिएका थिए। दोसर के वो रहली पहर नहीं आयल वहाँ के हम सब बंदी में घर रहली, बंद कर देने रहला तो न रहली हम सब दारू उर बेची आ ओकरे घर के दारू पी के जितना मरली ना तो वही पहर नहीं घर के दारू पी के बहरनी के भगा दिल के गाँव के लोग सब बोलू 7-8 गो जना मर गए तोरे दारू पी के तो ओकर पहरनी के भगा दिल कि यही कोठा में घर रहले। हाँ यही ना रहले, हाँ ये ना सफरी ना रहले तो वही सफरी में रहला तो वो पी के मर गए हमर बुढ़बा। अनि बिहानै दिसा पिसाब गरेर आयो अनि भन्छ कि मलाई टाउको दुखिरहेछ अनि मैले निम्स गोटी ल्याएर दियो अनि खाएँ। अनि के अरे यहाँ मेरो घरपट्टिले भने कि त्यहाँ बारीमा गयो मेरो बुवा त भने कि रातो जस्तो मुख भइसक्यो, कालो जस्तो भयो रे, यसलाई लिएर जानुपर्छ बाहिर। त्यही भएर बाहिर लग्यो हामीले औरी अनि औरीमा उपचार गरायो। आउ खलकी 1 बजे रात से केना न केना हक सखी हुई लगले, हक सखी होइत में जाले बिहान होली ताले प्राण छूट गेल। 3 बजे से माथा दुखाई या देह दुखाई। हाँ तो रात में खिचड़ी बनैलिए खलकै इतना आ तब 2 बजे रात भेलै तो तनका ऊपरे दम करे लगले। तब बिहान भेले चाह पिलकै अपने गड़ी उड़ी मंगवा दिल की गड़ी में अली अपने चोरे बाहर लगली। तो 81 तपाईको दारू खाएपछि बान्ता हुने डेथ, 1 जना या त 2 जना बित्दाखेरि खासै त्यस्तो सिरियस लिने एजको पनि अलि मान्छे बिहानै उठेर दारू खाने मान्छेहरू परेको थियो। त्यसलाई सुरुमा त्यति गम्भीरताका साथ लिनु, दोस्रो र तेस्रो स्टार्ट हुने बित्तिकै त्यसलाई गम्भीरता साथ मलाई लाग्छ त्यसपछि जति पनि बित्नुभयो त्यो सबैको पोस्टमार्टम भएको छ। यहाँका मानिसहरूले के शङ्का गरिरहेका छन् भने ती मानिसहरूले खाएको रक्सीमा केही खराबी थियो। हुनसक्छ त्यो बनाउने बेलामा केही त्यहाँ इथानोल र मेथानोलको कुराहरू आउँछ, त्यो कुनै अब कम्बिनेसनहरू नमिलेको कारणले गर्दाखेरि अल्कोहोलिक अब पोइजनिङहरू भएर पनि के भन्छ यस्ता समस्याहरू बेला बखत आइरहन्छ। इथानोल खाने रक्सी हो भने मिथानोल औद्योगिक काममा प्रयोग हुन्छ। मिथानोल थोरै खायो भने पनि नसा सम्बन्धी समस्या आउँछ, आँखा बन्द हुन्छ, मान्छेको ज्यान समेत जान सक्छ। सामान्यतया अन्नबाट परम्परागत तरिकाले बनाइने रक्सी विषाक्त हुँदैन।
तर आजभोलि धेरै मात्रामा र बिक्री गर्ने उद्देश्यले बनाइने रक्सी पार्न घातक तरिका अपनाइन्छ। पहिले गाउँमा चाहिँ तपाईँको रक्सी उत्पादन हुन्थ्यो, त्यो अर्ग्यानिक रक्सी हुन्थ्यो। तपाईँको सक्खरबाट उत्पादन हुन्थ्यो होइन, कोदोबाट उत्पादन हुन्थ्यो, महुवाबाट उत्पादन हुन्थ्यो होइन, चामलबाट उत्पादन हुन्थ्यो। अर्थात् ग्रामीण भेगमा पाइने खाद्य वस्तुबाट उत्पादन हुने रक्सी त्यो मानिसहरू काम गरेर आउँदाखेरि बिहान बेलुका थकाइ लाग्ने बेलामा यसो एक गिलास चाहिँ थकान मेटाउनको लागि प्रयोग गर्थ्यो। धेरै खाने मान्छेहरू जसलाई दैनिक चाहिन्छ उनीहरूले विकल्प रोजेपछि घरेलु रक्सीमा निर्भर हुन थाले। निर्भर हुने क्रममा भयो के भने घरेलु रक्सीलाई व्यावसायिकतातिर लगियो। व्यावसायिकतातिर लगिसकेपछि तपाईँको एक समूह जो अलिकता पुँजीपति छन्, अलिकता केही गरेर अगाडि बढ्न चाहन्छन्, उनीहरूले यो पाटोलाई, यो सेन्टिमेन्टलाई पक्रिए। अर्थात् रक्सी उत्पादनलाई अलिकता यो लोकल रक्सी उत्पादनलाई चाहिँ एउटा स्थानीय बजारमा लैजाने भनेर उनीहरू लागिसकेपछि जुन अर्ग्यानिक रूपमा जुन रक्सी उत्पादन हुन्थ्यो त्यो रक्सीलाई उनीहरूले डाइभर्ट गरेर विषालुतिर लगे। अर्थात् यहाँ जोड्न खोजेको कुरा के हो भने पहिला रक्सी अन्नबाट उत्पादन हुन्थ्यो, अहिले तपाईँको टोलमा सानो मात्रामा तपाईँ रक्सी उत्पादन भएको देख्नुहुन्छ घैँटो राखेर। तर अहिले व्यावसायिक रूपमा उत्पादन हुने रक्सीहरूमा चाहिँ ठुला ठुला ड्राममा चाहिँ तपाईँको होइन पानी हाल्ने, सक्खर हाल्ने, त्यसमा चाहिँ युरिया खाद हाल्ने, त्यसपछि खुट्टाको मोजाहरू हाल्ने, त्यसपछि तपाईँको चप्पल जुत्ताहरू राख्ने पुरानो थोत्रो, पानीका बोतल हाल्ने, महिलाहरूले प्रयोग गर्ने प्याड हाल्ने, यो राखेर चाहिँ तपाईँको विषाक्त रक्सी बनाइन्छ। किन बनाइन्छ भन्दाखेरि छिटै त्यसले चाहिँ तपाईँको मात लागोस् होइन, यो रक्सी राम्रो हो, मान्छे चाहिँ पल्कियोस् भनेर चाहिँ यस्ता विषालु रक्सी चाहिँ बनाउने गरेको पाइन्छ। गाउँतिर तपाईँ जानुभयो भने त्यो रक्सीको भाँडोलाई टिनमा राखेको हुन्छ, त्यो त्यसैकै तपाईँको अहिले चाहिँ प्रहरी प्रशासनले चाहिँ निगरानी बढाएपछि उखुबारीमा चाहिँ रक्सीको चाहिँ भट्टी राखिएको छ, बाँस झ्याङमा राखिएको छ। जब हामी प्याकको रक्सी खान्छौँ नि, एक गिलास खाइसकेपछि मलाई लाग्छ भन्ने कुरो मान्छे थाहा हुन्छ, उसले आफ्नो कन्ट्रोलमा खान्छ। तर लोकल रक्सी चाहिँ खाने मान्छेहरूलाई चाहिँ कुनै तपाईँको त्यसको लिमिटै हुँदैन। कहिलेकाहीँ एक गिलास खाँदा पनि लाग्ने, कहिले 5 गिलास खाँदा नलाग्ने, त्यसको अनलिमिटेड भएको हुनाले कारणले गर्दा कहिलेकाहीँ चाहिँ ओभरडोज भएर विषाक्त रक्सीले तपाईँको मान्छे मारिराखेको अवस्था छ। सामान्यतया मान्छेले रक्सी खान्छ, तर यो विषाक्त रक्सीको महामारी भनौँ, यो विषाक्त रक्सीले चाहिँ अहिले मान्छेलाई खाइराखेको छ। मान्छेहरू चाहिँ विषाक्त रक्सीले मरिरहेका छन्। कस्ता मान्छे मरिरहेका छन्? जो गरिब छन्, जो अशिक्षित छन् होइन, उनीहरूलाई केही थाहा छैन, उनीहरू अन्धाधुन्ध खान्छन्, उनीहरू चाहिँ यसको शिकार भइराखेको अवस्था देखिन्छ। विषालु रक्सी बनाउने चलन महोत्तरी र धनुषामा मात्र छैन। हेर्नुहोस्, अब रक्सीको समस्या, लोकल रक्सीको समस्या छ। लोकल रक्सीहरू पनि मलाई लाग्छ इभेन यो जनकपुरमा लोकल रक्सी पाउँछ, जनकपुरमै लोकल रक्सी पाउँछ। यो यी समस्याहरू मलाई लाग्छ मधेसभरि नै हो, कुनै पालिका अछुतो रहँदैन। तपाईँले महोत्तरीमा केही दिन अगाडि यही लकडाउनमा चाहिँ तपाईँको 12जना मान्छेले ज्यान गुमाए। त्योभन्दा अगाडि 2076 साल तपाईँको 2076 साल फाल्गुन 29 गतेदेखि लिएर चैत्र 5 गतेसम्म चाहिँ तपाईँको धनुषाको एउटा गाउँ छिरेश्वर नाथ नगरपालिकातिर चाहिँ तपाईँको लगभग 15जना मान्छेले ज्यान गुमाए। यो ज्यान गुमाउने सङ्ख्या त असङ्ख्य बढ्दैछ। केही समय अगाडि 2073, 74, 75तिर चाहिँ तपाईँको
रामगोपालपुर नगरपालिकाको ससौलामा चाहिँ तपाईँको 5 जनाको ज्यान गयो। यो ज्यान जाने क्रम चाहिँ दैनिक भइराखेको छ, तर प्रहरी प्रशासन सरकारको रेकर्डमा यो कुरा छैन। यस चिजमा चाहिँ सरकारको निगरानी छैन। यसमा चाहिँ तपाईँको प्रहरी प्रशासनले बेला बेलामा छपा हान्ने, भट्टी नष्ट गर्ने, त्यो बाहेक अरू कुनै विकल्प छैन। अरू त्यसमा चाहिँ अरू कडाइका साथ चाहिँ अरू काम गरिएको अवस्था छैन। महोत्तरीमा यी मानिस मरेको 1 महिना जति पहिले 2076 सालको फागुको दिन धनुषाको छिरेश्वर नगरपालिकाको रणदैया भवाडी गाउँमा 16 जना मानिस मरेका थिए। उनीहरू पनि विषालु रक्सी खाएर मरेको विश्वास गरिएको छ। 16 जना मध्ये अब हाम्रो गाउँमा 2 नम्बर 2 वार्डमा विभाजन गर्नुभएको छ। त्यो 2 नम्बरमा चाहिँ 14 जना मान्छे मरेछ, 1 नम्बरमा 2 जना मान्छे मरेछ। गाउँमा टोल पडोसमा गए कुन घरमा मान्छे मरेछ सबै टोलमा गएर अनि उलाई इन्स्पेक्टर र हामी सबै मिलेर उलाई हेर्यो कि वास्तवमा मान्छे कसरी मरेछ। जुन मान्छेलाई चाहिँ त्यो कपडा लुगाहरू खोलेर हेर्दाखेरि मान्छे के भन्छ पियर जस्तो भएको चाहिँ, आँखाबाट पनि पुरै पियर थियो। अब यो त्यो बेला पनि सरले आइडिया लगायो कि वास्तवमा यो मान्छे चाहिँ कुनै कारणले पोइजनको कारणले मान्छे मरेछ। अब त्यही भानेमा बसेर अनि इन्स्पेक्टर सरसँगै सबै गाउँको पुरै घर-घरमै गएर सोधे कि मान्छे मरेछ, कति उहाँ कुन टाइममा मर्यो। कतिजना त रातिमा खाना खान गयो, खाना खाँदै मरिसक्यो। अनि कतिजनाले त्यो जुन मान्छे त्यहाँ जुन ठाउँको रक्सी खाएर मान्छे मरेछ त्यो टाइम त्यहाँ रक्सी खाएर आउँदा त्यो आफ्नो घरमा पनि रक्सी लिएर आएको थियो। त्यो जुन मान्छेको रक्सी जति टाइमसम्म चल्यो त्यो टाइमसँग जिउँदै थियो, रक्सी खत्म भयो, मान्छे मर्यो। विषाक्त रक्सी बनाउनु र बेच्नु कतिको गम्भीर अपराध हो र यस्तो काम गर्नेलाई के कस्ता सजाय हुन्छन् भनेर हामीले उपभोक्ता हितमा लागेका अभियन्ता तथा वकिललाई सोधेका थियौँ। त्यो हाम्रो भाषामा चाहिँ त्यो आम नरसंहार हो। आम नरसंहार चाहिँ गर्नलाई रक्सी खुवाएर चाहिँ चाहिँ के छ नरसंहार गर्ने सरहको हो। त्यो चाहिँ त्यस्तो त गर्छु भन्न नि पाइन्न जुन काम भइरहेछ। यो त वास्तवमा यो राज्य कमजोर भएर मात्रै हो। त्यस्तो बेलामा त चाहिँ यो फौजदारी अपराध संहिता चाहिँ प्रयोग गर्नुपर्ने हो। लाइसेन्स लिएर अथवा नलिइकन विषालु रक्सी बनाउने र बिक्री गर्नेहरूलाई कारबाही गर्न नेपालमा 2 वटा ऐन छन्। हाम्रो अहिलेको मुलुकी अपराध संहिताले जसले चाहिँ यो ज्यान सम्बन्धी कसुरको बारेमा उल्लेख गर्छ, त्यसमा चाहिँ ठ्याक्कै विषालु रक्सीकै सेवनले मानिस मर्यो भने के हुन्छ भनेर त्यसरी चाहिँ कानुनमा लेखेको छैन। तर त्यसलाई हामीले कसरी हेर्छौँ भन्दाखेरिमा कुनै पनि मानिसलाई मार्ने मनसायले कुनै काम गर्दछ, कुनै पनि काम गर्दछ भन्दा त्यो पनि पर्न सक्छ होइन। त्यो चाहिँ जन्मकैदको सजाय हुन्छ। अथवा यस्तो कार्य गर्दाखेरिमा मानिसको मृत्यु हुन सक्छ भन्ने जानी कसैले कुनै काम गर्छ भने त्यो पनि जन्मकैदको विषय हुन्छ होइन। हाम्रो अहिलेको मदिरा सम्बन्धी कानुन जति पनि छन्, मदिरा ऐन भन्ने छ हामीसँग 2031 सालको, त्यो अन्तर्गत बनेको नियमहरू छ, अन्तशुल्क ऐन छ, अन्तशुल्क नियमहरू छ। ती सबै कानुनले के भन्छन् भन्दा पनि कसैले पनि इजाजत नलिइकन मदिराको उत्पादन, मदिराको बिक्री, मदिराको वितरण, निकासी, पैठारी केही पनि गर्न पाइँदैन। यस्तो अपराध गर्नेलाई कारबाही गर्ने तरिका पनि छन्। इजाजत पत्र नलिइकन कसैले पनि रक्सी बनाउने बिक्री गर्ने काम चाहिँ गर्न पाइँदैन। त्यो गर्यो भने पनि आफैमा फौजदारी कसुर हुन्छ। अब मानिसको मृत्यु भयो भने त त्यो ज्यान सम्बन्धी कसुरभित्रै अनुसन्धान हुने विषय भयो। अब त्यही रक्सीकै कारणले मृत्यु भएको र रक्सीमा त्यस्तो विषादी छ कि छैन भनेर परीक्षण गर्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ मान्छेले खायो तर अरू नै कारणले मृत्यु भयो भने त्यो सपरीक्षणबाट त्यो कुराहरू थाहा हुन्छ होइन। फौजदारी अपराध संहितामा घरेलु रक्सीको के छ भने यो गैर खाद्य पदार्थ भन्छौँ हामीले। यो खाद्य पदार्थ होइन, खाद्य पदार्थको नाउँबाट अनुमति नै नलिकन के छ भने कसैलाई यो केमिकल खुवाइयो भने ल 10 वर्षसम्म कैदै हुन्छ। तर अहिलेसम्म के हो भने मुद्दा चलेन कि खालि ल्याउने काम भयो, पोख्ने काम भयो। पोख्दैमा हामी त ल यही ठुलो सजाय भयो भन्ने कुरा भयो। ड्रम मात्रै फालेर अनि के छ भने त्यो खालि जुत्ता चप्पल मात्रै गरेर नष्ट गरेर होइन, त्यो पुरानो मात्रै नष्ट गरेर अब रमाउने बेला चाहिँ गयो।
तर मानिसको ज्यान लिने विषालु रक्सीबाट धेरै मानिस मरिसक्दा पनि यस्तो रक्सी बनाउने र बिक्री गर्नेहरूलाई सजाय हुने गरेको छैन। महोत्तरी र धनुषाका यी घटना भएको 1 वर्षसम्म कसैलाई कारबाही भएको छैन। यस्तो अपराध गर्नेहरू निर्धक्कसँग आफ्नो धन्दा गरिरहेका छन्। होइन, यो छ, यो तराईको जिल्लाहरूमा, अब यो जिल्लामा पनि छ, अन्य जिल्लाहरूमा पनि देखिन्छ। तर यो कस्तो छ भने अलि लुकीछिपी, उनीहरूले खुल्लमखुल्ला त त्यसरी गर्ने आँट गर्दैनन्। लुकीछिपी कहिलेकाहीँ चाहिँ प्रहरीको आँखा छल्ने, कहिलेकाहीँ चाहिँ प्रहरीको उपस्थिति अलि पातलो भएको चाहिँ इलाकातिर गर्ने खालका कुराहरू पनि छन्। तर हामी कहाँ चाहिँ जब हामीले सूचना पाउँछौँ वा हामीले आफ्नो स्रोतबाट वा स्थानीयसँग पनि हामीले समन्वय गरेर यदि कुनै ठाउँमा त्यस्तो खालको चाहिँ गतिविधि भइरहेछ भने हामीले तुरुन्त त्यसमा चाहिँ एक्सन गर्छौँ र उहाँहरूलाई चाहिँ हामीले कानुनी दायरामा ल्याउँछौँ। मेरो भनाइ त्यो घटिसकेपछि गर्नुभन्दा त्योभन्दा राम्रो त पहिले तपाईँ कडा गरिदिनु गयो त घट्नै गर्थेन। हाम्रो दुखेसो त्यहाँ भयो। घटना घट्नुभन्दा पहिले नै तपाईँ त्यसलाई सिरियस रूपमा लिनुहुन्छ, कडा रूपमा प्रस्तुत हुनुभयो भने त्यो घट्नै गर्दैन नि। घटना घटिसकेपछि त जवाबदेही हुन्छ, कारबाही भोग्न पर्छ। त्यो कारणले पनि बाध्यात्मक आवश्यकतामा सक्रिय हुनैपर्छ, भइन्छ पनि। मान्छे मरिसकेपछि अलि दिन कडाइ गर्ने, त्यसपछि छोड्ने, यो प्रवृत्ति जबसम्म अन्त हुँदैन तबसम्म इम्पोसिबल। अब यस्तो छ, अहिले मैले यो हेर्दाखेरि चाहिँ मैले के देखेको छु भन्दाखेरि त्यहाँ एकजना मान्छेको पसल भन्ने कुरा आछ। त्यो पसल चाहिँ अब रक्सी पसल त उसको हो, तर त्यही रक्सीको कारणले हो कि होइन भन्ने अहिलेसम्म क्लियर नभएको कारणले उसलाई चाहिँ थप कारबाहीहरू भएको यो रेकर्डबाट मिसिलबाट देखिँदैन अहिले। अब त्यतिखेर सामान्य सोधपुछ भएको थियो होला, भयो होला, वा के कारण भयो होला। त्यतिखेर यदि चाहिँ यो प्रमाणित भएको, पुष्टि भएको भए उसलाई त्यतिखेरै कानुनी कारबाहीमा जान्थ्यो। र अहिले नै पनि यसको केही बिग्रेको छैन, किनभने त्यो रिपोर्टले भोलि त्यो खालको इन्डिकेसन केही गर्यो, त्यतातिर सङ्केत गर्यो, वा त्यो रक्सी उसले बेच्ने रक्सी चाहिँ विषाक्त थियो भन्ने कुराहरू आयो भने त्यसले पनि उसलाई चाहिँ कानुनी दायरामा ल्याउन सकिन्छ। 13 र 16 जना मानिस मरेका अलग अलग घटनामा कसैलाई पनि कारबाही नभएकाले यो समस्या घट्ने देखिँदैन। यो त एकदम भनौँ न डर लाग्दो अवस्था छ, चिन्ताजनक अवस्था छ। त्यसमा सबैजना मिलिकन त्यसलाई निर्मूल पार्न सबैले एकअर्कालाई, स्थानीय प्रहरी प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार जबसम्म कडा एक्सनमा आउँदैन, सबैजना जनता, इभन त सूचना दिने त जनता हुन् नि, जबसम्म दिँदैन तबसम्म केही गर्न सकिँदैन। र एकदम एक दिन यस्तो भयावह अवस्था आउँछ जसको हामी कल्पना पनि गर्न सक्दैनौँ। अहिले हामी ख्यालमै लिइरहेछौँ, त्यो आउने दिनमा धेरै एउटा ठुलो समस्या बन्छ। विषाक्त रक्सी खाएर मर्नेहरूमध्ये सबै जसो मानिस गरिब थिए, थोरै खेती र मजदुरीमा निर्भर थिए। काम गर्ने मानिस मरेपछि उनीहरूको परिवारमा धेरै किसिमका असर परेका छन्। कमाउने मध्येका मानिस मरेपछि अहिले उनीहरूको परिवारलाई शोकमाथि अप्ठ्यारो थपिएको छ। गरीबके त त्यही नै समस्या है, खाइके अवस्था नहमैनी के है, कमाइ छी त खाइ छी, न कमाइ छी त ओहने रहै छी। कमाउने खाने अब त्योभन्दा अब के भने, अब त कसैले कुनै साउले भनेपछि नै कोदालो, अब कोदालो चलाउने, कसैको चाहिँ हौलो जोत दिने काम हाम्रो त त्यही छ। गरिब मान्छेको के गर्ने, हाम्रो त पढे लेखेको छैन। अहिले कुल टोटलमा हाम्रो यहाँको गरिबीको रेखा मुनि अब हाम्रो जो मापदण्ड छ त्यसको आधारमा चाहिँ एउटा सङ्ख्या छ हामीसँग होइन। तर आफ्नो आवासै नभएका, आफ्नो जमिनै नभएका, घर बनाउने जग्गा समेत आफ्नो नम्बरी नभएका मानिसहरूको सङ्ख्या चाहिँ कुल टोटलमा 10% छन् भन्ने छ हाम्रो बुझाइ। मृतकका आफन्तहरू आफूलाई अन्याय परेको कुरा उठाउन सक्ने अवस्थामा छैनन्। त्यसैले गर्दा उनीहरू मरेको 1 वर्षसम्म पनि कारबाही अघि बढेको छैन। मृतकका परिवारलाई अलिकति पैसा दिएर सरकारले उनीहरूको मुख बुझो लगाएको छ। यस्ता घटनामा कारबाही हुन नसक्ने भन्ने होइन। 2065 सालमा सिन्धुपाल्चोकमा बिक्री भएको विषाक्त रक्सी खाएर मान्छे मरेको र आँखा बन्द भएको घटनामा अदालतमा मुद्दा परेको थियो। के भने एउटा चाहिँ नयाँ लेभल लाएर त्यो खाले घरेलु रक्सी ठ्याक्कै त्यही बनायो,
केमिकल राखेर चाहिँ ब्रान्डेड रक्सीमा बोतल ब्रान्डेड, यो स्टिकर ब्रान्डेड, सबै ब्रान्डेड। त्यो चाहिँ एउटा यहीँ हामीले नै मुद्दा गऱ्यौँ, क्षतिपूर्तिमा मुद्दा गऱ्यौँ। लगभग के छ भने यो 16 लाख रुपियाँ भराइदियो। एउटाको दुईटै आँखा बन्द, एउटा चाहिँ ठहरै हुनुभयो, 2 जना मान्छे, 3 जना मान्छे चाहिँ जोगिनुभयो। ऐन छ, कानुन छ, ऐन लागू गर्ने निकाय छन्, तैपनि विषाक्त रक्सी पारेर र बेचेर मानिसको ज्यान लिने अपराध भइरहेको छ। यो अपराध कसरी रोकिएला त? सबभन्दा पहिले त कमसेकम स्थानीय प्रशासन, कमसेकम नगर प्रमुख या त्यहाँका जनप्रतिनिधि, वाडाध्यक्ष, वाडा सदस्य गलत कतै कार्य भइरहेछ त्यसको जानकारी दिने बित्तिकै क्विक एक्सन लिएर भने सबभन्दा पहिले उनीहरूलाई बर्खास्तको व्यवस्था गर्यो भने यसमा 75% सुधार भइहाल्छ। र कानुन एकदम तपाईँको फरकिलो हिसाबले आजीवन कारावास, खुला मदिराहरू बेचेर, रेप केसमा, यस्तो जघन्य अपराधहरूमा सिधा आजीवन कारावासको कमसेकम व्यवस्था होस्, अनि त्यसपछि मान्छे जान्छ। त्यो सँगै अलिकति ठुलो अपराध गरेर छ भने मुद्दा चलाउने बित्तिकै के छ भने यो आफै निप्टारा भएर जान्छ। तर एउटा दुईटा मुद्दा हाल्ने र सजाय दिलाउने काम कसले गर्ला? विषाक्त रक्सीले त ज्यानै लिन सक्छ। रक्सी सेवनले व्यक्ति व्यक्तिमा र पुरै समाजमा पर्ने असरबारे जनचेतना जगाउँदै आउनुभएको छ डाक्टर जगदम्बा पण्डितले। डाक्टर पण्डितसँग सग्लो समाज भिडियो म्यागजिन कार्यक्रमले कुराकानी गरेको थियो, जसको अंश अब हामी यहाँ पेश गर्छौँ। म डाक्टर जगदम्बा पण्डित, म अहिले अमेरिकाको मेरिल्यान्डमा बस्छु र मैले गत दशकदेखि साइकियाट्री र लागु पदार्थ दुर्व्यसनीमा विशेषज्ञता हासिल गरेर काम गरिरहेको छु। रक्सी खाएपछि एउटा सर्ट टर्म इफेक्ट हुन्छ, उतिनेखेर हुने, र एउटा दीर्घकालीन रूपमा आउन सक्ने प्रभावहरूमा के पर्छ भन्दाखेरि इमिडिएटमा चाहिँ यो हाम्रो ब्रेनमा गएर यसले डिप्रेसनको काम गर्छ भने विशेषले रेस्पिरेसन, हाम्रो श्वास प्रश्वास कन्ट्रोल गर्ने हाम्रो मस्तिष्कमा एउटा भाग हुन्छ, त्यसलाई नै दबाइदिन्छ। त्यही भएर मान्छेहरू अत्याधिक रक्सी खायो भने पोइजनिङ भयो भने भन्ने भनिन्छ नि, रक्सी धेरै खाएको मान्छेको। यदि श्वास प्रश्वासको केही गाह्रो छ, कुनै रोग छ, अथवा त्यो सँगसँगै अरू कुनै मस्तिष्कको लागि लट्ठ्याउने खालको कुनै औषधि पनि खाइरहेको छ भने यसले गर्दाखेरि मानिसहरूको श्वास प्रश्वास बन्द भएर पनि मान्छे मर्न सक्छन्। अब खाने बित्तिकै के हुन्छ भन्दाखेरि यो यस्तो सल्भेन्ट हो कि तपाईँको पेटमा जाने बित्तिकै आन्द्रामा, पेटमा तुरुन्तै रगतमा गइहाल्छ। विदिन 10 मिनट्सदेखि 1-2 घन्टासम्म यसको पुरै असरहरू देखिन थाल्छ। यसले दिमागमा गएर हाम्रो मस्तिष्कमा, अब हाम्रो दिमागमा त स्नायु प्रणालीमा त एउटा स्नायुले अर्को स्नायुलाई कम्युनिकेट गर्नुपर्छ, त्यहाँ विभिन्न खालको रसायनहरू, न्युरोकेमिकलहरू रिलिज भइरहेको हुन्छ। तिनीहरूलाई अवरुद्ध गरेर त्यहाँको कम्युनिकेसनलाई फरक पारिदिन्छ। त्यसले गर्दा हामीले सोच्न सक्ने, केही कुरा निर्णय गर्न सक्ने, बोली लरबराउने, सम्झिन सक्ने क्षमता नहुने, त्यस्तोहरू भइदिन्छ। अनि ब्ल्याकआउट भन्ने खालको कस्तो हुन्छ भने यो हाम्रो मस्तिष्कमा एउटा छोटो समयमा आउने मेमोरी र लामो समयको मेमोरीको कनेक्सनलाई नै त्यसले अवरुद्ध गरिदिन्छ। त्यसले गर्दाखेरि केही कुरा गरेको तर केही पनि याद नभएको भनेर त्यस्तो पनि हामीले देखिन्छ नि, ब्ल्याकआउट त्यो पनि हुन्छ। यो त भयो इमिडिएटको। अब त्यही भएर अनि अर्को भाग चाहिँ के गर्छ भने दिमाग, मस्तिष्कको पछाडिको भाग जसले हाम्रो कोअर्डिनेसन, हात खुट्टाको कसरी हिँड्दाखेरिको त्यसलाई पनि फरक पार्ने भएकोले मान्छे लरबराउँदै हिँड्ने, बोल्ने पनि लरबराउने, अथवा हिँड्दाखेरि पनि खुट्टा टेक्न सक्ने, त्यो कोअर्डिनेसनलाई फरक पारिदिन्छ। अनि यो हाम्रो मस्तिष्कमा चाहिँ यो निधार पछाडि फ्रन्टल लोबमा चाहिँ के हुन्छ भन्दा एउटा हाम्रो ब्रेक जस्तो कि पुरै जिउलाई चाहिँ ब्रेक लगाउने के भन्दा इनिबिसन गर्ने फ्रन्टल लोबको काम हुन्छ। अब यो
जन्मिने बित्तिकै बच्चाहरूमा डेभलप भइसकेको हुँदैन 20-26 वर्षसम्ममा पूर्ण डेभलप भइसक्छ यहाँसम्म आउनको लागि हाम्रो मस्तिष्क पछाडिबाट बिस्तारै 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 बढ्दै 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 आएर अनि 12-13 वर्षमा चाहिँ यहाँ माथिकोमा हुन्छ तालुङमा त्यही भएर हामीले देख्छौँ कि 14-15 वर्षको यो टिनेजर किशोर किशोरीहरू चाहिँ झट्टै जे सोध्दै नसोचिकन काम गर्ने खालकोहरू हुन्छ नि त्यो किनभने उनीहरूको यो भाग नै बनिसकेको हुँदैन अनि यो रक्सीले के गर्छ भन्दाखेरि यो मस्तिष्कको यो फ्रन्टल लोबको भागलाई गएर फरक पारिदिएर यो सोच्न नसक्ने यो त यो गाडी उताबाट आइरहेको बेलामा रोक्नु पर्छ है भनेर बाटो काट्नु हुँदैन भन्ने खालको इनिभिसन चाहिँ लगिदिन्छ अथवा कसैलाई नराम्रो नभन्ने अथवा जे पाए त्यही बोल्ने अरू बेला त्यो मान्छेले त्यस्तो भन्नै नसक्ने मान्छेले त्यो जे पाए त्यही गाली गरेको अथवा नचाहिने कुरा गरेको त्यस्तोहरू देखिन्छ नि यो लट्ठ परेको बेलामा किनकि हाम्रो ब्रेक नै फेल गराइदिन्छ रक्सीले यस्तो मात्र शरीरको यो हरेक कोषलाई यसले फरक पार्छ तपाईँको मस्तिष्कदेखि खाएदेखि घाँटीको अथवा यो अन्ननलीको अथवा फोक्सोको त्यहाँको क्यान्सरहरू पनि गराउँछ अनि रिफ्लक्स भन्छ यो एसिड चाहिँ नि पेटबाट माथि ग्यास्ट्राइटिसहरू गराउँछ पेटको पनि क्यान्सर गराउन सक्छ ठुलो आन्द्रा सानो आन्द्रा मूत्रथैलीको मृगौलाको फियोको अनि फियो सुन्नाएर प्यानक्रियाटाइटिस भन्ने गराउँछ अर्को यो लामो समयसम्म अथवा थोरै खाएर केही फरक पर्दैन भन्ने हुँदैन कि हामीले रक्सी खाने बित्तिकै हाम्रो पेटमा गएर पेटबाट हामीले लिन्छौँ पेटले अब्जर्भ गर्छ भन्नाले सोच्छ पेटमा आन्द्रामा र पेटमै पनि यसलाई टुक्रा पार्ने खालको रक्सीको टुक्राउने खाना हाम्रो शरीरमा कुनै पनि खाना खाएपछि कुनै पनि केही कुरा खाएपछि चाहिँ हाम्रो शरीरले त्यसलाई टुक्राएर हाम्रो जिउले बनाउन सक्ने अथवा आफूले युटिलाइज अथवा प्रयोग गर्न सक्ने माध्यममा लिएर जान खोज्छ नि त यसलाई पनि त्यही भएर अल्कोहल डिहाइड्रोजिनेज भन्ने एउटा इन्जाइमले यसलाई एस्टल्डिहाइड बनाउँछ अल्कोहल इथानोल हो रक्सी भनेको जुन खाने अब फेरि बियरको बादमा फरक खालको मात्रा पाइन्छ वाइनमा फरक मात्रामा हुन्छ तर इथानोलमा चाहिँ पर्सेन्टेज अनुसारले अनि यो एस्टल्डिहाइड चाहिँ यस्तो खालको टक्सिक एकदमै विषादीको रूपमा हुन्छ तर त्यो त्यति धेरै बेर रहन सक्दैन रहँदैन यदि रह्यो भने यसले गएर जिउमा सबै ठाउँमा फरक पार्छ यसले चाहिँ अर्को अनि फेरि कलेजोमा गएर चाहिँ कलेजोले एस्टाल्डिहाइड डिहाइड्रोजिनेजले चाहिँ त्यसलाई एसिटेटकोमा लगेर यसलाई चाहिँ नि इनर्टो यताबाट त्यही उसमा चाहिँ फेरि रक्सीबाट पनि क्यालोरिज आउँछ नि त्यहाँबाट फेरि एनर्जीको रूपमा प्रयोग गर्ने हुन्छ त्यस्तो फरक परेको त्यसरी अनि यो बिस्तारै बिस्तारै हाम्रो जिउबाट बाहिर निस्किँदै जान्छ रक्सीको चाहिँ अनि त्यही रक्सीले अब यसको सबै इफेक्ट हो एसिटाल्डिहाइड अब यो दिमागमा पनि जान्छ तपाईँको किडनीमा पनि जान्छ मृगौलामा कलेजोमा मुटुमा सबैतिर मुटुमा पनि फरक पार्छ मुटुको मसलहरूलाई तन्काएर काम नगर्न सक्ने बनाइदिन्छ त्यो पनि हुन्छ अब रक्सीको मात्रा कति खाइएको छ कुन अवस्थामा छ मान्छेको शारीरिक बनोट कस्तो छ बच्चाको लागि अथवा किशोर किशोरीलाई त्यही मात्रा कति फरक पर्छ अब हाम्रो जिउले कतिको यसले चाँडै निकाल्न सक्छ सक्दैन अल्कोहल पोइजनिङ भएर अरू औषधिहरूको मिसावट छ कि छैन अरू सिएनएस डिप्रेसन भन्ने मस्तिष्कमा सबै कुराले रक्सीले सँगै अरू पनि मिसियो भने चाहिँ मान्छे मर्न सक्छ अब त्यो सँगसँगै अहिले हाम्रो अर्को अब तपाईँले भन्नुभएको एउटा त्यो इथानोल भनेको चाहिँ नि यो व्यापक रूपमा पाउने कमर्सियली सबैतिर बेच्ने बिक्न हुने त्यो भयो प्रयोगमा आउने तर त्यो सँगसँगै अरू यदि केही कुरा मिसावट भएको छ भने त्यसले पनि मान्छेलाई अब जस्तै मेथानोल भन्ने छ हाम्रो गाउँघरतिर यो रक्सी बनाउँदाखेरि लोकल्ली बनाउँदाखेरि त्यहाँ मेथानोल भन्ने एउटा कुनै पनि चिनी जेको चिनी भए पनि अब जस्तै अब उखुको चिनी होस् कि तपाईँको गहुँको चिनी होस् कि अथवा फलफुलको चिनी होस् कि अथवा अङ्गुरको चिनी होस् सुन्तलाको होस् जेको भए पनि कुनै केही कुरामा चिनी छ त उसलाई फर्मेन्ट भनेर मर्चा राखेर गरिन्छ नि त्यो गर्दाखेरि चाहिँ मेथानोल भन्ने पनि बन्न सक्छ र एथानोल पनि बन्न सक्छ यदि त्यो बन्यो भने चाहिँ मेथानोल चाहिँ 10 ml मात्रै खायो भने पनि मान्छे मर्न सक्छ त्यो चाहिँ हुन्छ प्रयोगमा आउने रक्सी चाहिँ इथानोल भन्ने हुन्छ त्यो छुट्टै नै हुन्छ त्यसको केमिकल स्ट्रक्चर हाम्रो शरीरले त्यसलाई छुट्टै हिसाबले यसलाई मेटाबोलाइज गर्छ र त्यसलाई जिउले त्यसरी निकालेर फाल्छ तर मेथानोल भनेको चाहिँ त्यही रक्सी बनाउने क्रममा नै एउटा इथानोलको सट्टा मेथानोल भनेर त्यो अर्को त्यो टक्सिक पोइजनस
सब्सटेन्स जस्तै बनाएको मतलब विषादीको रूपमा बन्न सक्छ। तर मेथानोल भनेको हामीले इन्डस्ट्रीमा अथवा यो त्यसको फेरि छुट्टै प्रयोग हुन्छ, खान योग्य चाहिँ हुँदैन। यदि खायो भने 1 चम्चाले पनि मान्छेको मृत्यु चाहिँ हुन सक्छ। त्यो बन्न सक्ने कारणहरू चाहिँ फेरि विभिन्न कारणले हुन सक्छ। अब त्यो राम्रो हाइजिनिक ठाउँ छैन भने अथवा सस्तो खालको जे मिसावट भएको मर्चा प्रयोग गरेको छ अथवा ठ्याक्कै नयाँ प्योर मर्चा त्यो पनि रक्सी बनाउनको लागि पनि विभिन्न खालको क्वालिटीको मर्चा पाइन्छ अथवा त्यो उमाल्ने त्यसलाई ह्यान्डलिङ गर्ने यदि त्यहाँ मिसावट भएर बन्दाखेरि आफै कुहिएर बनेको हुन्छ नि, जब भन्नुहुन्छ नि हामीले भान्सामा केही राखियो तरकारी फाल्न बिर्स्यो भने अथवा मुला कचार राख्यो भने कति दिनपछि गनाउँछ नि अर्कै खालको, त्यो राम्रोसँग त्यसलाई प्रोसेस गरेको छैन भने त्यो त्यहाँ पनि त रक्सी बनेको हुन्छ नि त, त्यो खान त हुँदैन नि त, फेरि त्यो टक्सिक हुनसक्छ। त्यो हुन्छ कुरा चाहिँ। त्यो थाहा पाउनको लागि त टेस्टिङ गर्नुपर्छ। हजुरको त्यसको बोइलिङ पोइन्टमा पनि फरक हुन्छ एथानोल र मेथानोलको। अब त्यो ठुलो डिस्टिलरीमा पनि भनौँ ठुलो रक्सी कम्पनीहरूमा वाइन मेकरहरूमा पनि तिनीहरूकोमा पनि त्यो दुइटै बन्न सक्छ, तर तिनीहरूको टेस्टिङ मेकानिजम हुन्छ, त्यो मेथानोलको ब्याचहरू सबै फाल्छन्। के हुन्छ भन्दाखेरि हामीले मेथानोल खाएपछि इथेनोल जस्तै मेथानोल चाहिँ हाम्रो आन्द्राबाट एब्जर्ब हुन्छ, आन्द्रा र पेटबाट लिन्छ र त्यो लिएपछि के गर्छ हाम्रो अघिको अल्कोहल डिहाइड्रोजिनेस थियो नि जुन इन्जाइम भनेको त एउटा टुक्रा बनाउने कुरो, त्यसले पनि मिथानोललाई फर्मल्डिहाइडमा निकाल्छ, त्यसले बनाइदिन्छ त्यसलाई। फर्मल्डिहाइड भनेको चाहिँ हामीले हाम्रो अब हाम्रो डक्टर युजमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि अर्ग्यानलाई नकुहिनको लागि एउटा डुबाएर राख्ने हुन्छ कि कहिलेकाहीँ हामीले प्रयोग हुन्छ त्यसमा त्यो फर्मल्डिहाइड, अनि त्यसले फर्मिक एसिड बनाइदिन्छ। त्यसपछि फर्मिक एसिडले के गर्छ भन्दाखेरि हाम्रो रगतको अम्लीयपन, हाम्रो रगतमा त एउटा खालको अम्लो र तितोपन दुइटै हुन्छ, पीएच भन्ने हुन्छ, त्यो चाहिँ घटाएर अम्लोपन बनाइदिन्छ। त्यसले हाम्रो कोषमा गएर त्यहाँ हानि पुरा गरेर त्यसबाट हाम्रो एसिडोसिस गराइदिन्छ। त्यसले गर्दाखेरि मान्छेको आँखामा गएर हान्छ, अप्टिक नर्भ हुन्छ आँखाको भिजनलाई, रेटिनामा आँखामा, त्यही भएर आँखा हेर्नुभयो भने त्यहाँ पछाडिपट्टि नानीको पछाडि रेटिना भित्तामा पर्दामा भन्छ, पर्दामा चाहिँ हानि चोट पुऱ्याएको हुन्छ। र हाम्रो बेजल ग्याङ्ग्लिया भन्ने हाम्रो दिमागमा एउटा भाग हुन्छ मस्तिष्कमा, त्यसलाई पनि यसले डिस्ट्रोय गरिदिन्छ। त्यसले गर्दाखेरि मान्छे मर्न सक्छ। अब खाने बित्तिकै सुरुमै अब अघि इथानोल जस्तै स्लट स्पिच भन्नाले बोली लडबडाउने, अब यसमा चाहिँ के हुन्छ बढी नजिया, वाक लाग्ने, भमिटिङ हुने, कन्फ्युजन हुने भयो, लडबडाउने, मान्छेहरू हिँड्न नसक्ने त्यस्तोहरू, अनि बिस्तारै होस हराउँदै जाने, अनि मान्छे मर्न सक्छ। त्यो चाहिँ तर फेरि यसको अब यदि इथानोल खाएको छ भने चाहिँ इथानोलले त्यो भागलाई अलिकति डिले गरिदिन सक्छ, तुरुन्तै उपचार भएन भने मान्छे चाहिँ मर्छ, त्यस्तो मर्न सक्ने सम्भावना हुन्छ। यदि बाँचिहाल्यो भने आँखा नदेख्ने हुन्छ कतिको चाहिँ। 10 ml भन्नाले 1 चम्चा मेथानोल, प्योर मेथानोल भनेकोले इज इनफ टु किल यु। त्यतिले चाहिँ तपाईँलाई मान्छेलाई मार्न सक्छ। मेथानोल, प्योर मेथानोल 10 ml 1 चम्चा, धेरै पनि चाहिँदैन। फेरि अर्को कुरा त्यसमा के आउँछ भने रक्सी खानु नै त एउटा रोग पनि हो एउटा रक्सी खानु भनेको, र सधैँ खाइराख्नु पिइराख्नु र यसबाट अरू साइकोसोसल बनाएको मतलब सामाजिक रूपमा, पारिवारिक रूपमा, कामको रूपमा सबै कुराबाट चाहिँ गाह्रो परेको हुन्छ, उनीहरूको कार्यक्षमता खस्केको हुन्छ, गरिबी हुनेदेखि लिएर सबै कुरामा फरक पर्छ। अब यो हामीले यता रेगुलेसन छँदैछ एज वेल एज यो जसले प्रयोग गर्छन् उनीहरूलाई पनि हामीले के सहयोगको लागि के हामीले अगाडि सारेका छौँ त सहयोगको रूपमा, जस्तै अब उपचार गर्नको लागि अथवा के कुनै राम्रो स्कुल छ कि छैन, ट्रेनिङ के दिइरहेका छौँ भन्ने कुराहरूले फरक पर्छ। रक्सी खायो भने के हुन्छ त भन्दाखेरि हजुरको बच्चा पेटमा हुँदाखेरि गर्भवती महिलाले रक्सी खायो भने हुर्किरहेको भ्रूणमा बच्चाको दिमागमा फरक पारेर पछि गएर पनि उसको
उसले सम्झन सक्ने, उसको कार्यक्षमता अरू जस्तो नहुने, त्यसबाट बिहेभियरल प्रब्लम आउने, त्यसपछि स्कुल ड्रप आउट हुने, अनि त्यसपछि अब त आमाले रक्सी खाइरहेको छ, घरमै रक्सीको वरिपरि भइरहेको छ भने बच्चा बेला नै रक्सीको प्रयोग सुरु हुने, अनि स्कुल नजाने, त्यसपछि एजुकेसन त्यहाँबाट खस्कियो, अनि त्यहाँबाट लिगल ट्रबल हुन सक्छ, जागिर त्यही अनुसारको पाउँदैन। त्यो गरिबीको साइकल चाहिँ गइरहेको छ यो एउटा उसबाट जाँदाखेरि है। अब हामीले साँच्चै नै यदि हामीले साँच्चै चेन्ज गर्ने हो भने एउटा कुरालाई मात्र ल ट्रिटमेन्ट दिने अब सकियो भनेर एउटा जसलाई रक्सी खान्छन् तिनीहरूलाई मात्र दिने भनेर हुँदैन कि। यो सुरुवात त हाम्रो घरबाट बच्चा पेटमा आउनु अगाडिदेखि र स्कुल जानेदेखि यदि अब त्यस्तो एक्सपोज भएको बच्चा छ भने उनीहरूको त्यस्तो बच्चाहरूलाई स्पेसल अटेन्सन दिने, त्यसपछि अब स्कुलको कति दायरासम्ममा रक्सीको पसल राख्न नपाउने त्यस्तोहरू हुन सक्नु पर्यो। अर्को यति दिनमा अथवा यति उमेरभन्दा माथिको मात्रलाई बेच्न पाउने। त्यही भएर त यहाँ म चाहिँ अमेरिकामा बस्छु, अमेरिकामा चाहिँ 21 वर्षभन्दा मुनिको बच्चाले रक्सी किन्न पनि पाउँदैन, खान पनि पाउँदैन। यदि ठुलो मान्छेले किनेर खानिदिएको छ भने ठुलो मान्छेलाई चाइल्ड नेग्लेक्टको अथवा त्यो सानो माइनरलाई नराम्रो गर्यो भने लिगल चार्जै लाग्छ, जेलै जानुपर्छ। रक्सी खाने मान्छेलाई अरू मान्छेले रक्सी खाँदैन भनेर पत्याउँदैन कि, सबैले खान्छ, खान त बनाएको भन्ने खालको, र सबैजनाले खाएको देखेपछि अनि यो किन खान्छ भन्ने प्रश्न कहाँ आउँछ भन्दाखेरि एउटा चाहिँ वंशाणुगत रूपमा अथवा परिवारमा नै उसको वंशमा नै रक्सीको लागि अथवा कुनै खालको नैराश्यता अथवा कुनै मुड डिसअर्डर, बाइपोलर डिसअर्डर अथवा केही छ कि त्यताबाट पनि हुन्छ। अनि ट्रमा भन्नाले कुनै कालको दुर्व्यवहार अथवा हिंसाको शिकार भएको छ बच्चा बेलामा भएको छ भने त मानसिक रोगको त कारणै भयो एउटा। अनि यसले गर्दाखेरि मान्छेले त्यसलाई डिल गर्नलाई, त्यो कसरी सहनको लागि अथवा त्यसको लागि पनि यो लागु पदार्थहरू प्रयोग गर्ने हुन्छ। डराएर बसिरहेछ, घरमै रक्सीको प्रयोग भइरहेको छ, फ्यामिली हिस्ट्री छ भने। अब अनि एजुकेसनको अनि पहिल्यै नै दिमागमा राम्रोसँग बनेको छैन मस्तिष्क भने त्यहाँ पनि भयो। धेरै कुराले फरक पारेको हुन्छ। अब रक्सी खानेको हामीले स्क्रिनिङ गर्छौँ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि आँखा खोल्ने बित्तिकै रक्सी खान्छ कि खाँदैन, आई ओपनर भन्ने छ कि। एउटा चाहिँ सधैँ घटाउन खोजिरहेछ, घटाउन सकिरहेछ भने कट डाउन भन्नेलाई छ। अनि भित्रदेखि गिल्टी फिल भइरहेको छ नि, मलाई पश्चाताप, मैले खानुपर्ने, मैले खानुपर्ने, यो चाहिँ अनि अरूले भन्दाखेरि रिसाउने खालको। यो यसरी दिमागलाई कोमा वायरिङ भइदिन्छ कि रिवार्ड सेन्टरमा। रक्सी नभइकन उनीहरूले फङ्सनै गर्न सक्ने, उनीहरूलाई विथड्रल सिम्टम हुने, काम्नी थाल्ने, कुनै खालको कग्निटिभली बनाएको मतलब सोच्न नसक्ने, निर्णय गर्न नसक्ने, केही पनि गर्न नसक्ने भइदिन्छ। त्यही भएर उनीहरूको त्यो चाहिँ एउटा रोग हो। फेरि यो छ नि, तपाईँको परिवारलाई राम्रोसँग हेरेको छैन अथवा परिवारको सम्बन्धमा खराब आएको छ, आफूले गर्नुपर्ने दायित्वहरूमा असफल भइरहेको छ, बच्चा हेर्नलाई, पढाउनलाई, परिवारलाई पुरा गर्नको लागि आफ्नै काममा जानेदेखि लिएर अनि नेगेटिभ कन्सिक्वेन्सेस भने नराम्रो परिणाम आउँदा पनि प्रयोग गरिरहेको छ भने अथवा कम्पल्सरी गर्नै पर्छ भन्ने खालको दिमागमा आएर उसले रोक्नै सकिरहेको छैन भने त्यसलाई चाहिँ त्यो फेरि एडिक्सनतिर अथवा डिपेन्डेन्सतिर जान्छ कि, यो चाहिँ रोगको रूपमा जान्छ। फेरि त्यो चाहिँ हामीले वरिपरि देख्नुभयो भने सहरका मान्छेहरूले पनि, पढे लेखेका मान्छेहरूले पनि, जसलाई पनि जहिले पनि यसले छुन चाहिँ सक्छ। एउटा बच्चालाई हुर्काएर ठुलो मान्छे बनाउँछसम्म हाम्रो कति रिसोर्सेस लाग्छ। हामीले बच्चालाई चाँडै मर्छ कि अथवा केही रोग लागिहाल्छ कि भनेर हामीले प्रिभेन्टिभ भ्याक्सिन कति लगाइरहेका छौँ। अनि त्यो मान्छेहरूको अब लाइफको भ्यालु कति छ? राज्यले आफ्नो मान्छेहरूको कसले जिम्मेवारी लिने त? यसको ओनरसिप हाम्रो जनताको जिन्दगीको स्वास्थ्यको ओनरसिप कसले लिने त? को चाहिँ रेस्पोन्सिबल हुने, को एकाउन्टेबल हुने भन्ने कुरा त आउँछ नि त। अब हामीले सबै कुरा ट्याक्स तिरेका हुन्छौँ, हामीले यो विश्वास गरेर केही पर्ने भयो भने त ल यो यदि खान नहुने, पिउन नहुने भयो किन बेच्थ्यो त भन्ने खालको त्यो त एउटा मैले देखाएको छैन, मैले केही गर्नु पर्दैन भनेर उता फर्केर बसेर त विलफुल ब्लाइन्डनेस भन्ने हुन्छ, त्यता फर्केर बसेर त सुख पाइएन नि त। कसले आएर गरिदिन्छ त फेरि गरेन भनेपछि हामीले अर्को कुरा चाहिँ सरकारलाई पनि बढी उनीहरूले गर्छ अथवा रेगुलेटरी बडीले बढी गर्छ भनेर मात्रै बसिरहेको हो कि
एज अ जनता नै सिटिजन नै आफै पनि हाम्रो कन्ज्युमर एडभोकेट कहाँ छ त? हामीले पनि त आफूले एडभोकेट गर्न सक्छौँ, लबी गर्न सक्छौँ। यो भएन भनेर सरकारलाई यो कुराहरूलाई एड्रेस गर्नु पर्यो है भन्ने कुराहरू त गर्नु जरुरी त्यो पनि छ। एज वेल एज मरिसकेपछि अनि एउटा इन्भेस्टिगेसन टिम बन्छ, अनि त्यसपछि यो रिकमेन्डेसन भन्छ, अनि त्यो त्यत्तिकै फाइल खन्केर बस्छ, इट गोज नो वेयर, अनि फेरि नेक्स्ट चोटि त्यस्तै हुन्छ, फेरि त्यस्तै हुन्छ। इट्स फ्रस्ट्रेटिङ, तर गर्नुपर्ने कुराहरू धेरै छ। तपाईँले के आफ्नो जिउमा लिइरहनु भएको छ? कुनै पनि कुरा खानादेखि लिएर पिउनुदेखि लिएर सुर्तीजन्य पदार्थदेखि लिएर सबै थोकमा तपाईँले लिएको कुनै पनि वस्तुले तपाईँको शरीरमा के गर्दछ भन्ने कुरा पुरा रूपमा थाहा नपाइकन प्रयोग नगर्नुहोस्। तपाईँलाई कसैले ल यो एउटा औषधि खानु, यो औषधिले तपाईँलाई अन्धो पनि बनाउन सक्छ, तपाईँलाई क्यान्सर पनि दिन सक्छ, तपाईँको किडनी खराब दिन्छ, कहिलेकाहीँ मुटुले काम गर्न पनि सक्ला, छोड्ला है भनेर भन्यो भने तपाईँले लिनुहुन्छ त? लिनुहुन्न नि। त्यसरी नै तपाईँ आफै नै आफ्नो स्वास्थ्यको आफू नै जिम्मेवारी लिनुहोस्। त्यो चाहिँ एउटा भयो। र वरिपरि कसैले त्यस्तो नराम्रो रूपमा अथवा यसरी कतै नराम्रो कुरा भइरहेको देखिरहनु भएको छ भने, अथवा यस्तो रक्सीहरू बेचिरहेको, अथवा यो समाजमा त कसैलाई गाह्रो परेको छ, अथवा त्यस्तो केही नराम्रो रूपमा केही देख्नु भएको छ भने बोल्न चाहिँ नहिचकिचाउनुहोस्। कसैलाई सहयोग चाहिएको छ भने सोध्न नहिचकिचाउनुहोस् र केही गर्न सकिन्छ कि यदि तपाईँलाई शङ्का लाग्छ भने गएर पर्खिनु है, म टेस्टिङ गराउँछु कि, अथवा लोकल टेस्टिङ साइटहरू कहाँ छ के छ भनेर प्रशासन त्यहाँको हरेक स्टेट अनुसारले प्रशासनिक अफिस हुन्छ नि, त्यहाँ गएर सोध्नुहोस्। ल्याबोरेटरीमा गएर टेस्ट गराउने हो कि के गर्न सकिन्छ भन्ने हामी आफै कन्ज्युमर, हामी पब्लिक आफै पनि अलिक सचेत हुनु पर्यो र आफ्नो अधिकारको लागि हामीले खोज तलास पनि गर्नुपर्छ। त दर्शकहरू, प्रष्टै छ, गरिब हुनुको कारणले कतिपय अवस्थामा कानुनले नेपाली नागरिकलाई साथ दिँदैन। विषाक्त रक्सी सेवनको कथा पनि यस्तै छ। महोत्तरीको घटना हामीले हेऱ्यौँ, धनुषाको घटना हेऱ्यौँ। मर्ने त मरिहाले, बाँचेकाले पनि क्षतिपूर्ति पाएका छैनन्, कानुन अगाडि बढेको छैन। त हाम्रो आश छ यो विषयमा र अन्य विषयहरूमा पनि गरिब हुनुको कारणले मात्रै कानुनले नेपाली नागरिकको हेलान नगरोस्। आजलाई यति, फेरि अर्को हप्ता भेटौँला। नमस्कार।